अहिले चाहिँ हामी ऐतिहासिक मकवानपुर गढी दरबारमा चाहिँ आएका छौँ। मकवानपुर गढी दरबारमा बाटो परेको हुनाले यहाँबाट हामी जाँदैछौँ, तपाईँहरूले यहाँ मासतिर पनि लानेछौँ, हेर्दै गर्नु होला। अब हामी मासतिर जान्छौँ, हामी भिजिट गराउँछौँ तपाईँहरूलाई, हेर्दै गर्नु होला है। त सबै ब्लग सिडी उक्लेर जानुपर्छ, राम्रो छ चिसो हावा डाँडामा। मकवानपुर गढी यस्तो दामी मन्दिर रहेछ है, यस्तो छ है, रमाइलो छ। धेरै माथि जानुपर्ने रहेछ क्या, धेरैवटा सिडी चढ्दै जानुपर्ने रहेछ, कति गाह्रो सस्तो नै गाह्रो भयो। या हो, हिँड्दैछौँ हामी, अझै बाँकी छ उकालो हिँड्नलाई। बस्ने ठाउँहरू पनि सानो एलिफेन्ट बन्दै रहेछ, रेस्टुरेन्टको पनि व्यवस्था। काफल हो, कति हो काफलको, अनि ऐसेलीको अहिले आउँदा खान्छ है। यस्तो बस्ने ठाउँहरू छ मजाले है, राम्रो रहेछ। गढी गढी युद्धको लागि बनाएको गढ, यो चाहिँ गढी हो, यो पहिला राजाको बेलाको, उहिले उहिले युद्ध हुँदाखेरिको। कति रमाइलो रहेछ ठाउँ, डाँडा माथि टपमा, अनि यस्तो सबै बाटोहरू मजाले व्यवस्थित, अहिले त अलि बनाएको रहेछ राम्रो। गार्डन चेयरहरू छ पुरै, यस्तो छ भ्यू। उता गयो भने चाहिँ तराई, उता हेटौडा, सिन्धुली उता, अनि यता चाहिँ यो हेटौडा, हामी उतै गएर आएको। हजुर, चारैतिर देख्ने रहेछ कि यो, यो यता गयो भने हेटौडा, यो सिधा उता तल त्यो गुम्बा पनि खुल्ला, म के अरे एकदम वातावरणमा स्वच्छ हावा, एकदम हुन्छ नि यहाँ रिल्याक्स, एकदम रिल्याक्स फिल हुन्छ है। अन्त उयो गरेको भएर गढीमा आएको मात्रै गढीको। अनि यहाँ चाहिँ पहिला पहिला पनि यस्तो बनाएको, हेर्नु नि यो राजाको पालोमा यस्तो खतरा स्ट्रङ पिलरहरू बनाएको छ। यताबाट हेऱ्यो भने उता हेटौडा, उता सिन्धुली, हामी यताबाट चारैतर्फ देख्छौँ। गढीबाट चाहिँ सबै देखिन्छ, काठमाडौँ,
अनि यो तराई यो सबै देखिन्छ के यस्तो राम्रो रहेछ है ठाउँ चाहिँ बस्नलाई यति दामी हामी राउन्ड लाउँदैछौँ यता अगाडि हुनुहुन्छ मेरो श्रीमान दामी हुँदो रहेछ ड्राई पिकनिक आउनुभयो भने नि हुने रहेछ मान्छेहरू घुम्न आइरहेछन् त्यो बेलामा तयार गरेको डेन्जर हो यो पुरै यत्रो राउन्ड एक राउन्ड लायौँ हामीले कस्तो आनन्द आउने कि हेर्दाखेरि त यहाँ तल रहेछ स्कुल मान्छेहरू बसिरहेछ त्यसरी चिल गरेर चिल मोडमा हुन्छ सबैजना अब हामी चाहिँ यहाँ भित्र छिर्छौँ है तपाईँहरूलाई भित्र पनि देखाउँछ भिजिट गराउन छ हेर डस्टबिन सबै व्यवस्थित छ है यहाँ चाहिँ यहाँ फोहोर फाल्नु भयो झापाइ त फाल्नु पर्दैन अब मेन चाहिँ यहाँ ऐतिहासिक मकवानपुर गढीको चाहिँ लुक नै हो क्या सबै के गरी यहाँ आयो भने पनि पोखरी के होला है पहिला यो ए यो चाहिँ लुक्ने ठाउँ यो ढुङ्गाबाट चाहिँ गोली पनि छिर्दैन होइन भित्र यस्तो खतरा बनाउनु भएको रहेछ पहिलाको कुन पृथ्वीनारायण शाहले अर्कै राजा हो यस्तो रहेछ यहाँ हामी पढ्छौँ अब डिटेलमा यहाँ के रहेछ पढिदिँदै हुनुहुन्छ यताको फ्ल्याग सङ्गेलो के लेखेको रहेछ मकवानपुर गढीमा विक्रम सम्वत 1819 10 गते मिरिका सिमका फौज विरुद्ध गोर्खाली सेनाले विजय प्राप्त गरेको यसो अशोक असार समान प्रधानमन्त्री श्री विद्यादेवी भनेरको बाहुलीबाट नेपालको नक्सा अनावरण र राष्ट्रिय झन्डाले झन्डोत्तोलन सम्पन्न भयो इस्वीसम्म 2075 साल माघ 10 रोज 5 सुबर्णी राष्ट्रपतिको हातबाट चाहिँ त्यो शिलान्यास भएर चाहिँ यहाँ बन्दैछ दरबार यहाँनिर पुरानो आँपको रुख पनि रहेछ हौ हो फुल फुले रहेछ टन्नै ल यति भयो हामी यहाँ घुम्ने ठाउँ चाहिँ खाने पानी सङ्कलन गर्ने स्थानले ए अघि उता पनि खाल्टो थियो यता पनि खाल्टो बनाएर रहेछ के होला भनेको त खाने पानी सङ्कलन गर्ने ठाउँ रहेछ पहिला त्यो बेलामा यहाँ चाहिँ खाने पानी जम्मा गरेर राखेर यहाँ
सबैलाई सैनिकहरूलाई पानी पिउने ठाउँ रहेछ। गोर्खाली त्यही त है, कस्तो त्यो बेलाको मान्छे पनि कस्तो खतरा ट्यालेन्टेड के है, युद्ध जितेको रे गोर्खाली फौजले। त्यही त पृथ्वीनारायण शाहले त संसार जितेन्थ्यो, 22 राज्य सबै। यहाँ चाहिँ मकवानपुरको छुट्टै राजा थियो कि, उसले चाहिँ आफ्नो मकवानपुरको राज्य जोगाउनलाई यहाँ यसो गरेको। पृथ्वीनारायण शाहको सेना आउँदा पनि यहाँ लुकेर हान्ने। त्यहाँ सेना आउँछ, सबै मुनि मुनिबाट आउँछ नि, चारैतिर हेरेर बस्छ यहाँ। हो त्यस्तो पृथ्वीनारायण राजालाई हराएको के, दामी रहेछ ठाउँ है, त्यहाँ मन्दिर यस्तो छ है। अब चाहिँ हामी सबसे ठुलो गढी अत्यन्त महत्त्वपूर्ण गढी, सेना सेन वंशी राजाहरूको राज्यसभाको केन्द्र। ए कुन सेन रे दिग्बदल मकवानपुर गढी दरबार चाहिँ घुम्यौँ होइन, अनि यो चाहिँ सबसे यहाँ नेपालकै सबसे ठुलो गढी रहेछ। राज्यको बेलाको चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यहाँको मकवानपुर चाहिँ एकदम ठुलो यो चाहिँ राज्य चाहिँ जित्नलाई गाह्रो हुने रहेछ, त्यही भएर चाहिँ यहाँको राजाको चाहिँ छोरीसँग चाहिँ बिहे गर्नुभएको रहेछ। अनि यहाँ चाहिँ एक ठुलो त्यो उस रहेछ कि कथा यहाँ चाहिँ, अनि यो गढीलाई जित्नु भएर अनि अर्को धेरै हात हतियारहरू सैनिकहरू हतियारहरू चाहिँ भेला गर्नुभएर चाहिँ अर्को अरू गढी पनि खोल्नु भएको रहेछ। अनि माथि चाहिँ बस्ने व्यवस्थाहरू सिडीदेखि लिएर खाने पानी सबै राम्रो रहेछ, ड्राई पिकनिक आउनुभयो भने पनि राम्रो रहेछ। अनि उता साइड फेरि जिप लाइन पनि रहेछ यहाँ चाहिँ, अनि तपाईँहरू जिप लाइन पनि मजा लिन सक्नुहुन्छ। त्यहाँ दिदीहरूले काफल बेच्नु भएको छ, के अरे अर्ग्यानिक होइन, जङ्गलबाट ल्याउनुभएको ऐसेली खाना पाउनुहुन्छ। ए रमाइलो, पानी मिठो यहाँको, अनि एकदम राम्रो वे के अरे राम्रो छ बस्नलाई, फ्यामिलीसँग आएर घुम्न सक्नुहुन्छ। अनि आजको भ्लग चाहिँ यही एन्ड गर्न चाहन्छु, नेक्स्ट भ्लगमा फेरि छिट्टै भेट हुने नै छौँ भन्दै चाहिँ आजको लागि चाहिँ बाई बाई एन्ड सी यु इन नेक्स्ट भ्लग गाइज, बाई बाई।